अब अहिको बाबुले काफी कुरा राख्नु भएको थियो अर्थतन्त्रको बारेमा, मानिसहरू विदेश गइरहेको बारेमा, युवाहरू पलायन भइरहेको बारेमा, रोजगारीका अवसरहरू असाध्य अप्ठ्यारो स्थितिमा भएको बारेमा। तर एउटा कुरा के बुझ्नुपर्छ भने हल्का फुल्का ढङ्गले घोषपेस गरेर मात्रै हुँदैन नानी। त्योभन्दा के हुन्छ भने के देख्न पर्छ भने डेढ वर्ष अगाडिसम्म देशको आर्थिक अवस्था कस्तो थियो, म प्रधानमन्त्री हुँदा पुननिर्माणको स्थिति के थियो, त्यसबाट भैँचालेले भत्काएको ठाउँलाई कसरी पुननिर्माण गरिएको थियो, नयाँ युगमा कसरी पुर्याइएको थियो, तुइन कसरी विस्थापित गरिएको थियो, जनकपुरमा रेल कसरी ल्याइएको थियो, आफ्नै समयमा लिग बनाएर सबै बनाएर रेल किनेर रेल चलाएर गरेका थिएन, पूर्व पश्चिम हुलाकी राजमार्ग बनाएको थिएन, मदन भण्डारी राजमार्ग बनाएको छैन। अब वैशाखको मध्यबाट जेठको मध्यसम्म म मध्य पहाडी राजमार्गबाट पूर्वदेखि पश्चिमसम्म पहाडै पहाड जनतासँग भेटघाट गर्दै एउटा अभियान चलाउँदैछु, अथवा मध्य पहाडी राजमार्ग पनि हामीले त्यसरी बनाएका छौँ विकास निर्माणका काममा। मध्य पहाडी राजमार्ग कोशी करिडोरहरू हेर्नु, यहीँ सुरुङ युगमा हामीले देशलाई प्रवेश गराएका छौँ, थानकोटबाट नौबिसी जाने सुरुङ मार्ग हेरौँ, अथवा अरू बाटाघाटाहरू हेरौँ, काठमाडौँ सहर नै हेरौँ, यहाँको व्यवस्थापन हेरौँ, यहाँको ब्युटिफिकेसन हेरौँ, देशभरि खानेपानीको स्थिति हेरौँ, मेलम्ची खानेपानी काठमाडौँमा ल्याएको हेरौँ। तिन वर्षभित्र कति काम गर्न सकिन्छ, वर्षमा 10 किलोमिटर बाटो बनिरहेको अवस्थामा 5.5 किलोमिटर प्रतिदिनका दरले बनाउने स्पिडमा हामीले देशलाई लग्यौँ, कुरामा होइन काममा। त्यसकारण इट्स नट ए जोक, देश बनाउने कुरा जोक होइन, देश बनाउने कुरा एउटा गम्भीर प्रतिबद्धताबाट, भिजनबाट, प्रतिबद्धताबाट, त्यो भिजनलाई कार्यान्वयन गर्ने सङ्कल्पबाट, त्यसमा अथक प्रयासबाट त्यसरी हुन सक्दछ। त्यसर्थ निराश नहुनु, नरुनु, यस्तो जवान युवा युवतीहरू आशावादी भएर मुस्कुराएर देश बनाउने सङ्कल्प बोकेर पो हिँड्नुपर्छ। अब अर्को प्रश्न लिऊँ। हस्, धन्यवाद। नेसनल ल कलेजबाट मोन्स्टर यादव, माइक दिनुहोला। यसपछि प्रिज्मा नेउपाने, हेलो हेलो। सबभन्दा पहिला त म पूर्व प्रधानमन्त्रीज्यूलाई नमस्कार गर्न चाहन्छु। मेरो प्रश्न यो छ कि यहाँ अहिले भर्खरै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो मैले यो गरेका छु त्यो गरेका छु धेरै कुरा गरेका छु विकास गरेका छु तिन वर्षभित्रमा। यत्रो राजनीतिक उतार चढावमा तपाईँले विभिन्न निर्णय गर्नुभयो, विभिन्न आलोचना आइरहँदा तपाईँले आत्मआलोचना गरेको पाइँदैन। तपाईँ कहिल्यै गलत नगर्ने मान्छे हो कि स्वाभिमानी मान्छे हो, कृपया प्रश्न पारिदिनु होला। मैले अलिकति प्रश्न पारौँ, उहाँको यहाँ आएको लिखित प्रश्न पनि पढ्छु म एकचोटि। तपाईँले सबै क्षेत्रको नलेज राख्नुभएको छ, त्यसमा गहन विश्लेषण गर्ने क्षमता राख्नुहुन्छ, तपाईँ जस्तै डाइनामिक हुन हामीले के गर्नुपर्छ भन्ने उहाँको लिखित प्रश्न। आफूले गर्न खोजे प्रश्न बिर्सिनु भएछ साथीले। जे होस्, अर्कै प्रश्न भए पनि गर्नुभएको छ। एउटा कुरा माइक उहाँलाई नै दिइराखौँ, एउटा प्रश्न थप सोध्छु म उहाँलाई, अनि मात्रै उहाँको प्रश्न अलिकति अस्पष्ट। मैले आत्मआलोचना केमा गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्छ कि मैले यो न्यायालयको हेर्दाखेरि तपाईँले जुन संसद विघटनको कुरो विषय थियो त्यसको आत्मआलोचना गर्नुभएको छ भनेर मलाई लागिरहेछ, कतै न कतै मलाई लागिरहेछ त्यो कुरो। खै अब के ठिक हो के गलत हो त्यो तपाईँ नै भनिदिनु। यस सम्बन्धमा मैले भनिसकेँ अघि, मैले भनेका कुराहरू, मैले विकास निर्माण सम्बन्धी जुन कामहरू गरेका भने त्यो एक झलक मात्रै भनेको हो, थोरै मात्रै।
यस्ता सयौं कुराहरू मैले भन्न सक्छु यो काम गरियो भनेर त्यसमा आलोचना गर्नुपर्ने रेल ल्याएकोमा आलोचना गर्ने कि हुलाकी राजमार्ग बनाएकोमा आलोचना गर्ने कि धरारा बनाएकोमा कि रानी पोखरी बनाएकोमा कि सुरुख खनेकोमा कि मध्य पहाडी राजमार्ग बनाएकोमा कि मदन भण्डारी राजमार्ग बनाएकोमा कि काठमाडौँमा पानी ल्याएकोमा कि केमा आलोचना गर्नुपर्ने विरोधीहरूले विरोध गरे विरोधीहरूसँग ठोस आलोचना गर्ने केही पनि ठाउँ नभएपछि उनीहरूले संविधान मिच्यो प्रतिगमन गर्यो भने अनि प्रतिगमन गर्दाखेरि देशको आर्थिक वृद्धि दर 7% भन्दा माथि थियो देशको आर्थिक वृद्धि दर मैले अघि नै सडकको भने हामीले तुइन विस्थापन गर्यौँ जो मान्छे तुइनबाट खसेर मरेका थिए जुन लोकालिटीका तिनीहरूलाई तुइन विस्थापनको महत्त्व थाहा छ अब सबै ठाउँबाट त्यो महत्त्व नबुझिएको हुनसक्छ त्यसकारण गल्ती गर्यो भने मेरो गल्ती कसैले देखाइदियो भने म आत्मालोचना गर्न तयार छु गल्ती हुनसक्छ मान्छेबाट तर विरोधीहरूले जे जे लान्छना लगायो झुटो अफवाह फैलायो अँ मेरो गल्ती भयो त्यो बाटो किन बनाइस् गल्ती भयो त्यो सुरुङ किन खनिस् गल्ती भयो तुइन किन विस्थापित गरिस् गल्ती भयो धरहरा किन उभ्याइस् गल्ती भयो रानी पोखरी दरबार हाई स्कुल सेनाको प्रधान कार्यालय किन बनाइस् गल्ती भयो कसरी हुन्छ त्यस्तो त्यसकारण म एउटा राजनीतिक लडाइँमा छु सही कुरा जनताको आलोचना मैले सुन्छु सही कुरा सुन्छु गलत भएको छ भने सच्याउँछु तर निराधार आरोप प्रत्यारोप र बदनाम गरेर जनता अल्मल्याउने दुष्प्रयासहरूलाई चकनाचुर पार्ने मेरो कर्तव्य हो त्यसै विरुद्ध म यहाँ प्रश्नहरू धेरै छन् यहाँ अगाडि पनि देख्नु भएको छ र तपाईँहरूले दिइरहनु भएको प्रश्नहरू पछाडि पनि राखिएका छन् र केही प्रश्नहरू फिल्टर गरेर पनि आएका छन् दोहोरिएका प्रश्नहरू पनि छन् यी सबै प्रश्नहरूको जवाफ दिनका लागि अहिले अध्यक्ष कमरेडसँग समय अभाव छ हामीले 5 बजेसम्म यो कार्यक्रम राखेका हौँ र 5 बजेसम्मको कार्यक्रमको समय सकिँदै गर्दाखेरि हामी यो कार्यक्रमको अब अन्त्यतिर छौँ र मलाई जहाँसम्म लाग्छ तपाईँहरूको मनमनमा उठेको प्रश्न तपाईँहरूले लेख्नुभएको प्रश्न र तपाईँहरूले लेख्न नसक्नु भएको प्रश्न अब नेपाल ल क्याम्पसको अनराज्य बिउ कमिटीले देला अनराज्य बिउको केन्द्रीय कमिटीले देला र यसै गरी अध्यक्ष कमरेड केपी शर्मा ओलीको दूत बनेर देशभरिका क्याम्पसमा रहनुभएका अनराज्य बिउका सदस्यहरूले दिनुहोला तर जवाफ दिनै पर्दछ र यही सन्देश चाहिँ तपाईँहरूले पनि एउटा कुरा चाहिँ लिएर जाने के छ भने आशावादी हुनुपर्छ भन्ने जुन अहिले भर्खरै भन्नुभएको छ पूर्व प्रधानमन्त्रीज्यूले आशावादी हुनुपर्छ र हामी गर्छौँ भनेर अगाडि आउनुपर्छ यदि तपाईँ सुझबुझ पूर्ण तरिकाले अगाडि आउनुभएको छ भने तपाईँहरूलाई ठाउँ छोड्न हामी तयार छौँ भन्ने पनि भन्नुभएको छ तर बुद्धिले बलले गरेर मात्रै होइन भन्ने कुरा गर्नुभएको छ आजको यस कार्यक्रममा अनराज्य बिउ केन्द्रीय कमिटीको समन्वय थियो अनराज्य बिउ नेपाल ल क्याम्पसको चाहिँ आयोजनामा भएको थियो र केपी ओली कानुनका विद्यार्थीसँग उहाँले रोज्नु भएको थियो तपाईँहरूसँग इन्टरेक्सन गर्नको लागि र आज हामीले इन्टरेक्सन सम्पन्न गरेका छौँ र यो इन्टरेक्सन अब आगामी दिनमा विभिन्न विधामा विभिन्न क्षेत्रमा तपाईँहरूसँग पुनः पनि हामी अगाडि बढ्दै जाने नै छौँ र यो कार्यक्रम आजलाई म यो कार्यक्रममा उपस्थित भएर तपाईँहरूले जनाउनु भएको सहभागिता तपाईँहरूको हौसला र यसै गरी नेकपा एमालेका अध्यक्ष एवं आजका प्रमुख अतिथि केपी शर्मा ओलीज्यूले दिनुभएको समयका लागि पूर्णतया आयोजकै तर्फबाट आभार पनि व्यक्त गर्दछु र अब म विजय